ला यो देखी रहा था राजेंद्र, राजा देख रहा था। राजा ला। अब ड्याममा अब हिजो अलिक के भन्दै आएन, थाहै भाइ कति बेला गएर थाहा भएन, 5 मिनटपछि फोन गरेर भन्थ्यो के अरे। ड्याममा यो ड्यामबाट आउने भनेको कहिले 32 40 28 होइन 25 20 त्यही आसपासमा आइरहेको हुन्छ। यही एकचोटि ओल्ड क्वेसनमा हेरौँ है त कति नम्बर आइरहेछ, कहाँ राखेको थिएँ मैले, यो होइन यसमा हाइपर सिलेबसमा, अनि त्यसपछि यो होला यसमा कति आइरहेछ, 10 यो भयो, 10 6 16 17 18 19 20 नम्बर आइरहेछ होइन यसमा। यो क्वेसन भनेपछि 20 25 को आसपासमा एक्चुअली कहिले त ड्यामको मात्रै क्वेसन छ, जस्तै यसमा ड्याम मात्रै सोध्यो होला, 7 10 7 17 त्यसपछि 17 र 6 23 भयो, 23 7 3 10 30 10 40 र 40 41 42 43 46 नम्बरको त ड्यामको एक च्याप्टरबाट मात्रै सोधिरहेछ होइन। यो एक्चुअली चाहिँ त्यो सोध्यो यसमा, च्याप्टर 3 नै सोधेको छैन, त्यो इनर्जीवालाको न्युमेरिकल पनि सोधेन होइन, अनि ड्रप स्रप पनि यताउता सोधेन, एउटा टर्बाइनको सोध्यो, एउटा सर्ज ट्याङ्कको सोध्यो, उयो फर्बेको होइन के हो यो फर्बे सोध्यो एउटा, त्यति हो त सबै ड्यामबाट मात्रै सोधेको छ है। अलिकति कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ जस्तो है, चार्जमा हालिदिन्छु फेरि अहिले। यसबाट चाहिँ यसमा चाहिँ कति सोधेको छ त, 4 4 8 9 10 11 12 13 14 15 15 नम्बर मात्रै सोध्यो, ल स्ट्रेस राख्यो, यो इन्टेकको सोध्यो 15 नम्बर सोध्यो, यसमा 8 4 12 4 16 20 20 नम्बर सोध्यो, त्यस्तै 20 नम्बरको आसपासमा सोध्ने भयो है। गरेर जस्ट मैले अलि मात्रै रिभिजन गराइदिन्छु, जति अब एन्डिमेरल गर्ने अनि गर्ने गर्ने कुरा चाहिँ अलिक लामो छ, लेन्दी छ यो च्याप्टरलाई दिनभरि जसोमा नि भ्याइँदैन है। यो च्याप्टर मात्रै विद्यार्थी घरमा बसेर पढ्नलाई दिनभरि जसोमा नि भ्याइँदैन, एक दिन मात्रै लेख्नु हुँदैन, 2 दिन जति चाहिन्छ यो च्याप्टरलाई मात्रै, अरू च्याप्टर त्यस्तो छैन है, फेरि अरू च्याप्टर अलिक गरिसक्यो, अरू च्याप्टर एकदमै सजिलो छ है, त्यस्तो धेरै टाइम दिनुपर्ने कुनै पनि छैन है। एक एकवटा न्युमेरल गऱ्यो भने लगभग फिक्स टाइप हुन्छ, अनि मैले अहिले यहाँ जे जे भने अनि हामीले जे जे पढ्यौँ तिनै तिनैलाई आधार डिस्करेन्ट भएछ कि, बत्ती त गएको छैन, डिस्करेन्ट भएछ के भएछ, अहिले अहिले आइरहेछ आइरहेको छ। अब अरू च्याप्टरलाई त्यस्तो धेरै टाइम दिनुपर्ने लामो च्याप्टर छैन होइन, अब हामीले अहिलेसम्म जे जे गऱ्यौँ त्यही त्यसैलाई जे जे पढ्यौँ त्यसलाई आधार बनाएर पढ्दा भइहाल्छ, तर यो च्याप्टर चाहिँ अलिकति लामो छ
है यो च्याप्टर फोर ड्यामको च्याप्टर चाहिँ अलिकति लामो छ, यसलाई एक दिनमा भ्याइँदैन, यसलाई 2 दिन जति चाहिन्छ, किन दुईवटा पार्ट छ यसमा। ड्यामको पार्ट एउटा भयो, त्यसपछि अनि स्पिलर एनर्जी डिसिपेटर स्ट्रक्चरको पार्ट अर्को भयो, है दुईवटा पार्ट छ है। ड्याम मात्रै भनौँ न, जस्तै ग्राभिटी ड्याम गर्न पऱ्यो भने एकछिनमा सकिन्छ, ग्राभिटी ड्यामलाई टाइम लाग्दैन, इन्डियामिन ड्यामलाई अलिकति टाइम लाग्न सक्छ, यो अलिकति कम्प्लिकेटेड छ है। त्यो हामीले फाउन्डेसनमा जस्तो पढ्यौँ नि त्यस्तै हो है। अब फाउन्डेसनमा गाह्रो भएको थियो भने अहिले पनि गाह्रो हुनसक्छ, फाउन्डेसनमा पढ्यो भने त बाहेक छैन त्यस्तो धेरै होइन। फाउन्डेसन पनि लोडलाई यता उता गरेर लोड जुन गर्थ्यौँ नि कङ्क्रिटमा, होइन त्यही नै कुरा हो, यहाँ पनि त्यस्तै नै हो है। त्यसलाई अब अलिकति फ्याक्टर सेफ्टी हेर्ने कुरा मात्रै हाम्रो यहाँ हेर्ने हो, अरू खास त्यस्तो केही पनि पर्दैन। र यो स्पिलर इनर्जी डिसिपेटिङमा बर्न इन्जेक्सन लगाउनु पर्ने हुन्छ, बर्न इन्जेक्सन लगाएपछि अरू कुरा आफै बुझिन्छ। अनि यो गेटको कुरा त सजिलो छ, यसबाट थ्योरी आउँछ भइहाल्छ है। जस्तै अब यो यसको सुरु गर्दाखेरि चाहिँ यो हामीले पहिला पढिसक्यौँ है, तिमीले एकचोटि पढ्नु पऱ्यो, मैले त्यहाँ पढिसकेँ भने छोडिदिन्छु होइन। जनरल एरेन्जमेन्ट अफ कम्पोनेन्ट अफ टिपिकल स्टोरेज पावर प्लान्ट, होइन एरेन्जमेन्ट, जनरल एरेन्जमेन्ट कुरा हामीले जुन च्याप्टर 3 लेआउट गऱ्यौँ नि होइन, आरओआरको पिआरओआरको स्टोरेजको त्यही नै भइहाल्यो, कम्पोनेन्ट कुराहरू त्यहाँ भइहाल्छ। स्पिलियर कहाँ राख्ने, आउटलेट कहाँ राख्ने, अन्डर स्लिस राख्ने, नराख्ने कहाँ राख्ने, इन्टेक कहाँ राख्ने भन्ने खालको कुराहरू त यो भइहाल्यो होइन। यसबाट आयो भने थ्योरी आउला। अब कोर ड्याम इन्जिनियरिङमा जाँदाखेरि चाहिँ क्लासिफिकेसन अफ ड्याम भन्ने छ है, ड्यामलाई कसरी क्लासिफाई गरिन्छ लेख भनेर 5 नम्बर सोधिन सक्छ, 2 नम्बर 3 नम्बर सोध्नु पनि सक्छ। 3 नम्बर सोध्यो भने मेटेरियल फङ्सन हेड भन्ने, अनि जस्ट चाहिँ ऊ लेखिदिने होइन। जस्तै यहाँ मैले यो मैले तिमीलाई दिइसकेको छु यो नोट होइन, बेस्ड अन फङ्सन भन्ने स्टोरेज ड्याम, डिटेन्सन ड्याम, डाइभर्सन ड्याम, कोफर्ट ड्याम, के ड्याम होइन, यो कुराहरू लेख्ने है। जस्तै स्टोरेज ड्याम भनेको त हामीलाई थाहा छँदैछ, ठुल्ठुला ड्याम भयो, हाइड्रोग्राफ चाहिँ रेगुलेट गर्ने खालको, एनुअल्ली रेगुलेट गर्ने हो कि मन्थली रेगुलेट गर्ने हो कि अथवा के हो होइन, सिजनल रेगुलेट गर्ने हो कि बर्खा सिजनमा चाहिँ स्टोरेज गर्ने अनि हिउँदमा चलाउने हो कि, अथवा 1 वर्ष स्टोरेज गर्ने अर्को वर्ष चलाउने हो कि होइन, त्यस्तो खालको। डिटेन्सन ड्याम भनेको चाहिँ फ्लडको लागि, फ्लड मिनिमाइज गर्नको लागि, फ्लड आउनेवाला छ अथवा त्यो अलिकति धेरै फ्लडले रिकु गर्नेवाला छ भने त्यहाँ ड्याम बनाइदिउँ, चेक ड्याम जस्तो अलिकति उसको, अनि खोलामा एकरस्त रिभरमा, अनि त्यसले चाहिँ फ्लडलाई रोक्दै गर्छ, इनर्जी चाहिँ रिलिज गर्दै जाने कि होइन, त्यस्तो खालको डिटेन्सन ड्याम। त्यसको पिक जुन टाइम छ नि, त्यो पिक टाइमलाई र पिक भ्यालुलाई एटेन्युएसन गर्ने भन्छ नि, हाम्रो हाइड्रोलोजी पढाएर पिक एटेन्युएसन भनेर होइन, पिकको भ्यालुलाई कम गराइदिने, रोकिदिने, त्यसले गर्दाखेरि बाढी आउनु पाएन होइन। अर्को डाइभर्सन ड्याम, डाइभर्सन ड्याम भनेको पानीलाई डाइभर्ट गर्ने खालको, वाटर लेभल राइज गरेर, अनि हामीले जुन वेट ब्यारेज भनेर भन्यौँ नि होइन, त्यही कुरा डाइभर्सन ड्याम भयो। अनि डेब्री ड्याम अथवा चेक ड्याम, चेक ड्याम भनेको चाहिँ त्यो डिटेन्सन ड्याम जस्तै तर के को लागि, डेब्रीको लागि, बेड लोडको लागि, के बेड लोड फ्लोटिङ मेटेरियलहरूलाई चेक गर्नु पऱ्यो, पानी मात्रै पठाउनु पऱ्यो, अथवा चाहिँ ल्यान्डस्लाइड जाने ठाउँ छ अनि, अथवा भनौँ न यो हाम्रो चाहिँ खोला किनारा बनेका बाटोहरू छ, देखिन्छ पृथ्वी हाइवेमा टन्नै देखिन्छ होइन, चेक ड्यामहरू बनाएर अनि माथिबाट आउने चाहिँ जुन त्यो माटो बगाएर ल्याउन सक्छ, त्यो माटोहरूलाई थुन थेग्ने खालको है, त्यस्तो अरू ड्यामहरूको चेक ड्याम भयो अथवा डेब्री ड्याम भयो। अनि अर्को कोफर ड्याम, कोफर ड्याम भनेको टेम्पोररी डाइभर्सन, वाटर डाइभर्ट गर्नको लागि, खोलामा आफूले स्ट्रक्चर बनाउनु पर्छ, पुल बनाउनु पर्छ, अर्कोतिरबाट पानी डाइभर्ट गर्नको लागि बनाउने ड्याम है, माटो थुपारेर अथवा केले थुप्के थुपारेर स्टिलको हुनसक्छ होइन, त्यो बनाउने ड्यामलाई के भनिन्छ, कोफर ड्याम भनिन्छ। बेस्ड अन कन्स्ट्रक्सन मेटेरियलको आधारमा हेऱ्यो भने मेटेरियल के हो, कङ्क्रिट हो, अर्थ हो, मेसनरी हो, स्टिल हो, टिम्बर हो, रबर हो, के हो, त्यो मेटेरियलको आधारमा है। अनि लोड ट्रान्सफरको आधारमा ग्राभिटी, आर्च, बस स्ट्रेस, मैले यहाँसम्म त हिजो भनेको थिएँ, यहाँसम्म देखिएको थिएँ, देखाएको थिएन राजद्रा, फेरि गयो क्या नि, हजुर यहाँ यहाँसम्म आएको थिएन, ग्यार उसको मैले लोड ट्रान्सफर मेकानिजम भनिरहेको थिएँ सर, यहाँसम्म भयो हुन्छ। नि ल,
अनि बेस्ड अन हाइड्रोलिक कन्डिसनको आधारमा ओभरफ्लो माथिबाट जाने हो कि नजाने हो होइन, त्यसको आधारमा रिजिडिटीको आधारमा, त्यसपछि हेडको आधारमा होइन, विभिन्न किसिमका चाहिँ क्लासिफिकेसन छ। हाम्रो सिलेबसमा चाहिँ जस्ट कतिवटा भनेको छ, मेटेरियल, फङ्सन र हेड। कन्स्ट्रक्सन मेटेरियलको आधारमा, फङ्सनको आधारमा होइन, र हेडको आधारमा यो भयो। अब त्यसपछि प्रिन्सिपल भेरिएन्ट अफ कङ्क्रिट एन्ड इम्ब्याङ्कमेन्ट ड्याम भनेर भन्यो होइन, आउँदै गर्छ अहिले। बेस्ट अन फङ्सन यहाँ त्यही क्वेसन आयो, गिभ डिफरेन्ट क्लासिफिकेसन अफ ड्याम, एक्सप्लेन द क्लासिफिकेसन बेस्ड अन फङ्सन एन्ड कन्स्ट्रक्सन इन डिटेल भनेर क्वेसन आयो। यही क्वेसन आएर हेरेर आइदिनु, छ नम्बर लेखेर आइदियो भने अनि 3 2 2 2 6 भइहाल्यो थ्योरीमा होइन। अब साइट सेलेक्सन अथवा सेलेक्सन अफ ड्याम भनेर यहाँ छ कि छैन, एक्चुअली सोधे जस्तो लाग्छ मलाई त्यो क्वेसन। ड्याम साइट इभ्यालुएसन सेलेक्सन टाइप अफ ड्याम होइन, एक्चुअली सोधे जस्तो लाग्छ है। ड्यामको सेलेक्सन कसरी गरिन्छ भनेर भन्न सक्छ, के केले गर्छ त भन्दाखेरि, अब यो एक्चुअली तिमीहरूले यो सर पढ होइन, जस्तै अब हामीले त्यहाँ यहाँ हामीले अहिले हेर्ने भनेको चाहिँ एउटा जियोलोजिकल कन्डिसन हुनसक्छ, अथवा चाहिँ जियोलोजी नै भनौँ न, टोपोग्राफी हुनसक्छ है। त्यसको आधारमा अनि चाहिँ हामीले के गर्छौँ त, टाइप अफ ड्याम चाहिँ पत्ता लगाउँछौँ है। एक्चुअली सोधेको छ यो क्वेसन, यो सायद लोकसेवा सोधेँ कि अथवा ब्याचलरमा सोधेको छ, एक्चुअली सोधेको छ, मैले देखाएको छु त्यो क्वेसन। जस्तै म यहाँ अलिकति भनिदिन्छु, मलाई एउटा कतै राखेँ मैले किताब है, यो नोभाकको किताब हो, यो मैले दिइसकेको छु नि उहाँलाई होइन, यो नोभाक किताब हो। यहाँनिर है यसमा छ जस्तो लाग्छ मलाई, जस्तै आएँ आएँ, यति फिगर सोधेको छ एक्चुअली, 6 नम्बर कि कति नम्बरमा, लोकसेवा सोधेँ कि तिमीहरूलाई सोध्यो है। जस्तै यो यस्तो खालको चाहिँ प्रोफाइल छ होइन, प्रोफाइल छ, यस्तो खालको ठाउँमा यो खोला क्रस सेक्सन भयो, यो खोलाको क्रस सेक्सन हो होइन। यहाँ चाहिँ के छ त भन्दाखेरि ओभर बर्डन के सोइल छ क्या यहाँनिर होइन, भनेको माटो छ, के छ, फाइन ग्ल्याकल सोइल टिल होइन, डिपोजिटेड मेटेरियल छ यहाँनिर खोलामा, र यो फराकिलो छ, वाइट भ्याली हो, यो फराकिलो छ यो, र यो माटो पनि धेरै छ भने यस्तो ठाउँमा रक छैन भन्नु खोजे, यहाँनिर रक छ तर कहाँ छ, धेरै तल छ, यहाँ धेरै तल आयो नि, डिप भनेको छ नि, डिप ओभर बर्डन, यहाँ माथि खोलाको पानीको खोलाको बेड लेभल चाहिँ यो हो, तर यहाँ तल धेरै तल चाहिँ के छ, रक छ, र यहाँ चाहिँ के छ त, सोइल डिपोजिसन धेरै छ। अब यस्तो ठाउँमा ड्याम बनाउनु पऱ्यो, यति लामो ड्याम बनाउनु पऱ्यो भने हामीले कङ्क्रिट ग्राभिटी ड्याम अथवा आर्च ड्याम भनेर चाहिँ हामीले रेकमेन्ड गर्दैनौँ। यस्तो ठाउँमा के गरिन्छ, अर्थ फिल ड्याम, इम्ब्याङ्कमेन्ट ड्याम चाहिँ हामीले के गरिन्छ त, रक फिल ड्याम अथवा अर्थ फिल ड्याम भनौँ न होइन, त्यस्तो इम्ब्याङ्कमेन्ट टाइपको ड्याम चाहिँ हामीले यहाँ के गरिन्छ, रेकमेन्ड गरिन्छ। यो फिगर बनाउने, यो ठ्याक्क लेखिदिने सिद्धि है, यो फिगर बनाउने अनि यति लेखिदिने भइहाल्छ। यहाँ यो पुरै याद गरेर कलर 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 सलर गरेर पर्दैन, जस्ट यहाँ लेखिदिए भइहाल्यो होइन। यो ड्यामको क्रेस्ट भनेर चाहिँ यतिसम्म हाइट बनाउने भन्ने खालको कुरा भयो होइन। यस्तो खालको फराकिलो छ, बेगरस्ताल भनौँ न एक हिसाबले, ठुलो छ नि त्यहाँ ड्याम होइन, वारीदेखि पारिसम्म छ नि। त्यहाँ रक फेला परेन अथवा धेरै माटो चाहिँ डिपोजिसन भएको छ भने यहाँ तल जस्तो प्रपर्टी छ नि त्यस्तै पहाड बनाउनु त हो नि, तल रक छ भने रक नै उठाउने हो, तल रक छैन जस्तो सोयल छ त्यही अनुसारको सोयलमा माथि बनाउँदै ल्याउने हो ताकि त्यहाँ स्टेबल होस् होइन। अब अर्थ फिल्ड ड्याम, रक फिल्ड ड्याममा के हुन्छ, इम्ब्याङ्कमेन्ट ड्याममा के हुन्छ, त्यसको चाहिँ विड्थ ठुलो हुन्छ, ड्याम नै ठुलो हुन्छ, फराकिलो धेरै फिलिङ गरेर ल्याउनु पऱ्यो, पाहाड बनाउनु पऱ्यो नि, जस्तो हामीले यहाँ देखिरहन्छ चन्द्रगिरीको पाहाड छ नि, त्यस्तै पाहाड बनाउनु त हो नि होइन। कम्प्याक्सन गर्दै माटो हाल्दै कम्प्याक्सन गर्दै अनि त्यसको चाहिँ के बनाउनु भन्छ, त्यो एउटा के लाइन भन्छ, अप्टिमम मोइस्चर कन्टेन्ट मेन्टेन गर्दै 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 अनि पाहाड बनाउनु त हो नि होइन। यस्तो खालको फराकिलो छ र यहाँ लुज सोइल छ अथवा डिपोजिटेड मेटेरियल छ भने इम्ब्याङ्कमेन्ट ड्याम बनाउने। अब थोरै मात्रै मेटेरियल छ होइन, अलिकति सानो भ्याली छ भने इम्ब्याङ्कमेन्ट ड्याम त सुइटेबल भइनैहाल्यो त्यसै पनि, र ग्राभिटी ड्याम पनि अप्सनमा हो, अथवा बट्रेस ड्याम राख्नुपर्छ कि त्यो पनि अप्सनमा हुनसक्छ। इम्ब्याङ्कमेन्ट ड्याम त जहाँ पनि सुइटेबल भइहाल्यो होइन,
तर अब यस्तो अलिकति साँघुरो पाटको छ अनि थोरै मात्रै ओभर बर्डन छ, तल अब नजिकै रक फेला पर्नेवाला छ भने ग्राभिटी ड्याम, बट्रेस ड्याम यो लगाउन सकिन्छ। होइन न्यारो भ्याली छ, अनि त्यसपछि स्टिप छ, यो साइड पनि स्टिप छ, अनि थोरै मात्रै अब ओभर बर्डन छ अथवा ओभर बर्डन छैन, यहाँ बेड रक राम्रो बेड रक छ भने होइन आर्च ड्याम होइन, अनि त्यसपछि कुपोला भनेर चाहिँ पनि आर्च ड्याम जस्तै हो, अनि रकफिल ड्याम, ग्राभिटी ड्याम यिनीहरू चाहिँ युज गर्न सकिन्छ। है यहाँ रक नजिकै छ, रक छ भने चाहिँ रकमा रक बनाउने हो कि, कङ्क्रिटिङ गर्ने भनेको रक बनाउने हो नि त, ढलान गरेर रक बनाएको हो नि त होइन, रक नै बनाइदिने होइन। अथवा यस्तो छ, आदि पार्ट चाहिँ यो भ्याली पार्टसँग मिल्छ होइन, यहाँनिर रक छ र आदि पार्ट चाहिँ यस्तो यो ओभरबाट धेरै छ यहाँनिर भने कम्पोजिट टाइपको आधी अर्थफिल ड्याम बनाउन सकिन्छ, आधी कङ्क्रिट ग्राभिटी ड्याम बनाउन सकिन्छ, मध्यमा क्षेत्र जस्तो। मध्यमा क्षेत्र के छ, आधी चाहिँ कङ्क्रिट ग्राभिटी ड्याम छ, आधी चाहिँ रक फिल ड्याम छ, जस्तै हेरौँ है त एकचोटि। यतापट्टि कङ्क्रिट ग्राभिटी ड्याम छ यहाँनिर, यहाँ स्पिलर तिनवटा देखियो नि, यो तिनवटा स्पिलर छ, कङ्क्रिट ग्राभिटी ड्याम छ, र यतापट्टि चाहिँ के छ त रक फिल ड्याम चाहिँ कम्पोजिट टाइपको। यहाँ चाहिँ के भएको छ, पहिला यता कङ्क्रिट ग्राभिटी ड्याम नै बनाउने भनेर चाहिँ बनाउँदै आयो अरे अरे है, मलाई थाहा छैन भयो, यहाँबाट बनाउँदै आएँ अनि पछि के भयो त यहाँ बनाउने, यहाँ यताबाट आउने बित्तिकै रक रक छैन, लुज रक फेला पऱ्यो भनेपछि, लुज रक भएपछि अब यहाँ कङ्क्रिट ग्राभिटी ड्याम सुटेबल छैन भन्दा भन्दै कन्स्ट्रक्सन पिरियडमै के भयो त अब चाहिँ इम्ब्याङ्कमेन्ट ड्याम लगाइदेऊ भनेर अहिले रक फिल ड्याम चाहिँ बनाएको छ हामीले। त्यही कम्पोजिट टाइपको यहाँ आधी एउटा आधी एउटा है, अनि यहाँ सेटलिङ बेसिनबाट आएको फ्लसिङ गर्ने यो फ्लसिङ गेट भयो, यतापट्टि च्याम्बर, हामीले यतापट्टि बाटो चाहिँ हेऱ्यौँ, यतापट्टि यतापट्टि अहिले जहाँ फोटो खिच्यो नि यतापट्टि बसेर, यो बाटो त हामी गएको छैन, हामी गयो भने यतापट्टि साइडबाट हेर्ने पावर हाउस यहाँनिर छ, के अरे सरी हेडवर्क्स यहाँ भयो बन्दै गरे है, यति यो यसपछि बनेको अरू पनि छ, यसपछि अरू डेभलपमेन्ट भइसकेको छ। यस्तो खालको कम्पोजिट टाइपको यो फिगर बनाउने अनि यो भनिदिने है, फाउन्डेसनको आधारमा अथवा चाहिँ फाउन्डेसन मेटेरियलको आधारमा ड्यामलाई कसरी सेलेक्सन गरिन्छ भन्ने क्वेसन सोध्यो भने ठ्याक्क यति फिगर बनाउने यो भनिदिने भइहाल्यो है। अरू धेरै कुराहरू छन् सेलेक्सन गर्ने त होइन, यहाँ थुप्रै कुरा छन् नि, यो भएन होइन, मैले लेखेको छु यहाँनिर कन्स्ट्रक्सन मेटेरियलको आधारमा, जियोलोजीको आधारमा, टोपोग्राफीको आधारमा, स्पिलवे रोड राख्ने कि नराख्ने, लेन्थ हाइट अफ ड्याम, लाइफ अफ ड्याम कस्तो खालको बनाउने हो होइन, त्यसको आधारमा चाहिँ बनाउने। अब हामीले अहिले यहाँ बनाउने भनेको हाइड्रो पावरको लागि भनिसकेपछि त्यही अघि कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ है, यहाँ मैले चेक ड्याम भनेर भन्ने खालको कुरा आएन होइन, कति एक वर्षको लागि बनाउने कि, दुई वर्षको लागि बनाउने कि, 100 रिटर्न पिरियडको फ्लडको लागि लिएर बनाउने हो कि, के हो त होइन, टेम्पोरेरी ड्याम बनाउने हो कि, हाम्रो गाउँघरमा इरिगेसनको लागि युज गरे जस्तो कि, ढुङ्गा राखेर क्यानल डाइभर्ट गरेर, के अरे पानी डाइभर्ट गरेर क्यानल लैजाने अनि राति बाढी आउँछ अनि बगाएर लैजान्छ, त्यस्तो खालको ड्याम बनाउने हो कि होइन, त्यो अब अहिले हाम्रो त्यो त्यतापट्टिको चोइस परेन होइन। अनि ड्याम साइट सेलेक्सन गर्ने तरिका भनेर भन्यो भने चाहिँ अब हेर्नु पऱ्यो, फाउन्डेसन हेर्नु पऱ्यो, टोपोग्राफी हेर्नु पऱ्यो होइन, स्पिलवे कहाँ राख्ने हो होइन, ड्याममै राख्ने हो कि अथवा चाहिँ बाहिर कतैबाट लिएर जाने हो कि होइन, जस्तै बेगनासतालमा के छ, बेगनासतालमा चाहिँ ड्याम एकपट्टि साइडमा छ र त्यसको साइडमा भनौँ न ड्याम सुरु नहुँदै हाम्रो चाहिँ के छ स्पिलवे छ है, अब इम्ब्याङ्कमेन्ट ड्याममा के हुन्छ, के हुन्छ ड्यामको माथिबाट चाहिँ पानी पठाउन पाइएन, स्पिलवे बनाउन पाइएन, तर फेवातालमा के छ, ड्याम जहाँ छ त्यसकै आफ्नै माथिबाट चाहिँ त्यही ड्यामकै माथिबाट चाहिँ ओभरटर्म भएर पानी गइरहेछ होइन, हो त्यो कुरा हो, कहाँनिर राख्यो त, ड्यामकै माथिबाट राख्नु पऱ्यो भने त्यही एन्सर गराउनु पऱ्यो, त्यही बेगनासमा गरायो नि ड्यामको माथिबाट केही पनि भएन अनि साइडमा अलिकति मात्रै के गरेर त्यहाँनिर कङ्क्रिटिङ गरेर चाहिँ स्पिलवे बनायो, बलियो खालको स्पिलवे बनायो होइन, अब त्यो यतापट्टि झन् स्पिलवेमा के हुने भयो, स्कभरिङ पनि भएन, त्यहाँ त बलियो बनायो, तर ग्राभिटी ड्याममा चाहिँ के गरायो त फेवातालमा चाहिँ माथिबाट नै पानी जाने खालको बनायो होइन, अब त्यसको आधारमा स्पिलवे कहाँ राख्ने, जस्तै अस्ति हामीले एउटा ड्याम पनि हेरेको थियौँ नि यो इताइपु
होइन ब्राजिलको ड्याम एकातिर छ, स्पिल या पल्तिर छ नि, त्यस्तै खालको पनि हुनसक्छ। जहाँनिर रक फेला पर्छ राम्रो छ, जहाँनिर इनर्जी डिसिपेटिङ गर्नको लागि चाहिँ ठिक छ, त्यस्तो ठाउँमा चाहिँ स्पिल राख्नु पऱ्यो। होइन म चाहिँ त्यस्तो राख्दिनँ, अन्डरग्राउन्ड राख्छु भनौँ न, साफ टाइपको राख्छु, बिचबाट चाहिँ निकालेर फालिदिन्छु भन्ने खालको हो कि, अथवा मर्निङ ग्लोरी टाइपको स्प्रे बनाउने हो कि, है त्यस्तो खालको स्प्रे अब आफूले चुज गर्ने, डिजाइनरले चुज गर्ने कुरा भयो होइन। अनि मेटेरियल कस्तो खालको मेटेरियल त्यहाँ एभाइलेबल छ त्यसको आधारमा, अनि अब एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ कम्युनिकेसन होला अथवा के हो त्यसको आधारमा चाहिँ ड्यामको साइड चाहिँ लोकेसन साइड चाहिँ साइड सेलेक्सन गर्ने कुरा चाहिँ यी कुराहरूमा भर पर्छ। यहाँ क्वेसन यी डिस्कस द सेलेक्सन क्राइटेरिया अफ डिफरेन्ट टाइप अफ ड्याम इन हाइदराबाद प्रोजेक्ट, वाट टाइप अफ ड्याम डु यु सेलेक्ट इन डिफरेन्ट फाउन्डेसन कन्डिसन भनेर सोधेँ। अहिले भनेको अहिलेको त्यो फोटो थियो नि, त्यो फोटो भनेको यसको एन्सर हो। वाट टाइप अफ ड्याम डु यु सेलेक्ट इन डिफरेन्ट फाउन्डेसन कन्डिसन भनेर क्वेसन सोध्यो भने अहिलेको फोटो बनाउने है। अब जाउँ हामी कङ्क्रिट ग्राभिटी ड्याममा, कतैको सिलेबस है यो होइन, यसमा कङ्क्रिट ग्राभिटी ड्याममा है। कङ्क्रिट ग्राभिटी ड्याम भनेको के हो भने, ग्राभिटीको कारणले है उताबाट आएको प्रेसर चाहिँ ग्राभिटीको कारणले रेजिस्ट गर्न पऱ्यो, वाटरको प्रेसर चाहिँ ग्राभिटीको कारणले रेजिस्ट गराउने हो त्यसको प्रिन्सिपलै यो छ होइन। ल यो छ, यताबाट यहाँ वाटरको प्रेसर आउँछ, वाटरको प्रेसर आउँछ, यो वाटरको प्रेसर चाहिँ केले रेजिस्ट गराउनु पर्यो त, यसको वेटको कारणले, वेटबाट वेटले रेजिस्ट गराउनु पऱ्यो भनेको ग्राभिटीले रेजिस्ट गर्नु पऱ्यो होइन, वेट भनेको ग्राभिटी हो नि त होइन, ग्राभिटीको कारणले नै वेट बढेको होइन हो। अब यताबाट आएको प्रेसर जति सबै अथवा अनब्यालेन्स प्रेसर हुन्छ नि, यताबाट यहाँ वाटर छ भने यताबाट पनि जाने होला, सिल्ट प्रेसर होला यताबाट जाला, यहाँ सेडिमेन्ट डिपोजिसन भयो होला सिल्टको प्रेसर होला, अथवा यहाँबाट आउने चाहिँ अपलिफ्ट प्रेसर होला, यो सबै प्रेसरलाई केले थ्याक्न पऱ्यो त, यो वेटले थ्याक्न पऱ्यो होइन, ग्राभिटीको कारणले गर्दाखेरि यो वेट वेट छ नि जुन, यो वेटले चाहिँ रेजिस्ट गर्न पऱ्यो। यहाँ यता पल्टाउनु खोज्ने फोर्सलाई यताबाट यता एन्टी क्लकवाइज लगाउनु पऱ्यो, यताबाट यसले धकल्न खोज्छ यहाँको लोडहरूले, तर यहाँको लोड अथवा चाहिँ भनौँ न अब अहिले यहाँ यो आयो यतापट्टि, यतापट्टि पानीले के गर्छ, यता धकल्न खोज्छ, राम्रै काम गर्यो होइन। यदि कुनै बेला यो ड्याम बनाइहालियो, अब हामीले यहाँ चाहिँ पानी बढिराख्नुपर्ने स्थिति आयो, अथवा यो ड्याम कमजोर हुँदै गयो, वेट कम हुँदै गयो, भनौँ न अब मेसनरीको ड्याम थियो, पुरानो ड्याम थियो, अब अहिले नयाँ थपियो अथवा बालुवा डिपोजिट भएर वेट धेरै थपियो, यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। कसरी गर्न सकिन्छ त भन्दाखेरि, यहाँ वेट थपिदिन सकिन्छ यसरी पछाडि डाउन स्ट्रिमतिर यसरी वेट थपिदिन सकिन्छ होइन, वेट थप्यो भने के हुने भयो, यताबाट पनि एन्टी क्लोकवाइज लाग्ने भयो, यताबाट अब यो वेट थपेपछि के हुने भयो, बलियो हुने भयो होइन, यताबाट साइडमा यहाँनिर माटो डिपोजिसन गरियो अथवा चाहिँ रक फिल गरियो अथवा ढुङ्गा चेपेर बनाइयो, ढुङ्गै ढुङ्गा राख्यो भने वेट बढी हुने भयो नि हो, अन्त वेट थप्ने काम गरियो, स्ट्रेन्थिङ गरियो कि यसलाई होइन। भनेको अहिले भन्नु खोजेको के त भन्दाखेरि, यताबाट आउने प्रेसर जति सबैलाई केले रेजिस्ट गर्ने हो, यसको वेटले रेजिस्ट गर्ने हो है, त्यस्तो ड्यामलाई के भनिन्छ, ग्राभिटी ड्याम, कङ्क्रिट ग्राभिटी ड्याम है। अब कङ्क्रिट ग्राभिटी ड्याममा आउने लोडहरू के हो नि त होइन, लोडहरू के हो नि त भन्दाखेरि, जस्तै यो एकचोटि सोध्न सक्छ, यो लोडहरूको लिस्ट लिस्ट आउट गर भनेर सोधिदिनु सक्छ, के लोड हुनसक्छ, प्राइमरी लोडमा हाल गरिरहेको के हो, वाटरको लोड, सिपिएच र सेल्फ वेट, हामीले हेरेको यति हो, तिनवटा मात्रै हेरिरहेको छौँ नि अहिलेसम्म हामीले होइन, अथवा कहिले काहीँ सेडिमेन्टको अनि त्यसपछि आइसको होइन, यो कुराहरू हेरिरहेको छौँ, अनि वेभको चाहिँ हामीले हेरेको छैन, अलिक हिल इरिगेसन पर्नेले वेभको लोड पनि हेऱ्यो होला होइन, हिल इरिगेसन इन्जिनियरिङ जुनले इलेक्ट्रिक थर्ड इलेक्ट्रिक सेकेन्ड अहिले पढ्यो, त्यहाँ वेभ लोड पनि अलिअलि आउँछ है, अनि हावाको लोड पनि, हावाको लोड त आउँदैन होइन, हामीले अहिलेसम्म हेरेको भनेको कि वाटरको लोड, सिपिएच तलबाट आएको अपलिफ्ट होला, सेल्फ वेट ड्यामकै लोड भइहाल्यो, र अनि सेडिमेन्ट र अनि सेडिमेन्ट नै भनौँ न आइस लोड पनि अलिकति कहिले काहीँ दिन सक्छ, आइस लोड यति छ भनेर थियो अरे भनिदिनु सक्छ, कहिलेकाहीँ भने जस्तो लाग्छ एक्चुली होइन। प्राइमरी लोड भनेको मेन प्राइमरी लोड वाटर, सिपिएच र
सेल्फ हेल्प भयो। सेकेन्डरी भनेको सेडिमेन्ट कहिले काहीँ अनि भाइ निल कुराहरू अलिक भनौँ न, सेकेन्डरी कुराहरू भयो यिनीहरू, थर्मल लोड होइन, वेभ लोड, विन्ड लोड, आइस लोड यिनीहरू, अनि अब एक्सेप्सनल लोड भनेको चाहिँ डिजास्टर टाइपको, सेस्मिक लोड अथवा टेक्टोनिक, टेक्टोनिक लोड भनेको ड्यामको मुनिपट्टि चाहिँ अब फल्ट फोर्म छ भने त्यो टेक्टोनिक मुभमेन्टको आधारमा उसमा त्यो सर्न सक्छ भन्ने खालको कुराहरू भयो यहाँ यी लोडहरू। है अरू लोड कम्बिनेसनको कुरा त एक्चुअली सोधे पनि छ अरे, लोड कम्बिनेसन गरेको त सिलेबस हेरौँ है, देयर कम्बिनेसन लोड अन ड्याम एन्ड देयर कम्बिनेसन आउन सक्छ यो आइएमपी। यति यति मात्रै के, यति लेख्ने अनि कम्बिनेसन भएर सोधिन सक्छ है। लोडको कम्बिनेसन चाहिँ तिन तिन किसिमको कम्बिनेसन छ है, कम्बिनेसन गर्ने भनेर छ है, अरू अरू थुप्रै पनि होला तर कोडले चाहिँ के भनेको छ, तिन किसिमको भनेको छ। एउटा के त होरिजेन्टल वाटर प्रेसर एट नर्मल रिजर्वायर लेभल, नर्मल लेभलसम्मको होरिजेन्टल वाटर प्रेसर प्लस आइस प्रेसर प्लस सिल्ट प्रेसर प्लस नर्मल अपलिफ्ट प्रेसर होइन, यो कुन अवस्था लागू हुन्छ त, आइस प्रेसर छ भने मात्रै लागू हुन्छ। यहाँ आइस प्रेसर आयो नि, आइस प्रेसर आयो नि होइन नर्मल। अब हामीले अहिले चाहिँ हेरिरहेको भनेको के त, वाटर सिपेज र सेल्फ वेट भनेर हेर्थ्यौँ नि होइन, होरिजन वाटर प्रेसर, आइस प्रेसर, सिल्ट प्रेसर, नर्मल अपलिफ्ट प्रेसर यिनीहरू है। अनि अर्को होरिजन वाटर प्रेसर त जहाँसुकै पनि हुने भइहाल्यो नर्मल रिजर्भ लेभलसम्म, अर्थक्वेक छ भने अर्थक्वेकको पनि हेर्नु पऱ्यो, सिल्ट प्रेसर, नर्मल अपलिफ्ट प्रेसर अर्थक्वेक भएको बेलामा, अब अर्थक्वेक पनि कन्सिडर गर्ने हो नि, यो हेर्नु पऱ्यो होइन। अर्को हुनसक्छ होरिजनल वाटर प्रेसर एट एचएफएल, अब हाई फ्लड, फ्लड आएको बेलामा ड्याममा जस्तै भनौँ न, फ्लड आएको बेला नर्मल भन्दा फ्लड आएको बेलामा अलिकति लेभल माथि हुन्छ र वेट, पानीको वेट अलिक बढी हुनसक्छ होइन। होरिजनल वाटर प्रेसर एट हाई फ्लड लेभलसम्म भएको बेलामा र सिल्ट प्रेसर प्लस नर्मल अपलिफ्ट प्रेसर है, यो भयो स्ट्यान्डर्ड लोड कम्बिनेसनमा यो पऱ्यो। र कहिले अब एक्सट्रिम लोड कम्बिनेसन भनेको चाहिँ एक्सट्रिम अपलिफ्ट विथ ड्रेनेज चोक, जस्तै ड्यामको मुनिबाट जुन हामीले ड्रेनेज ग्यालरी राख्ने भन्ने कुराहरू थियो नि, अथवा तलबाट सिपेज भएर जाने खालको ड्रेनेज जुन छ त्यो चाहिँ यदि चोक भयो, त्यहाँनिर ड्रेनेज प्रपरली हुन सकेन भने त्यसले झन् अपलिफ्ट बढी बनाउन सक्छ नि होइन। हो त्यस्तो बेलामा म्याक्सिमम् फ्लड वाटर इलिभेसन एचएफएलसम्म प्लस सिल्ट प्रेसर प्लस अपलिफ्ट, यो चाहिँ चोक भएको बेलामा ड्रेनेज ग्यालरी बन्द भयो र त्यसले चाहिँ अपलिफ्ट धेरै गराइदियो भने के हुन्छ, इसेन्ट्रिसिटी नै चेन्ज हुन्छ नि ड्यामको होइन, त्यस्तो भयो भने फेल हुनसक्छ है, त्यो एउटा एक्सट्रिम लोड कम्बिनेसनमा पऱ्यो है। क्वेसन चाहिँ के हुनसक्छ, जस्तै यही क्वेसन पनि हुनसक्छ, वाट इज प्राइमरी सेकेन्डरी एन्ड एक्सेप्सनल लोड अन ड्याम, वाट लोड फल इन्टु दोज क्लासिफिकेसन, के पर्छ त्यो क्लासिफिकेसनमा लेख भनेर भनिदिनु सक्छ, अथवा ड्र फोर्स एक्टिङ अन द टिपिकल ग्राभिटी ड्याम एन्ड स्टेट द कन्डिसन अफ स्टेबिलिटी भनिदिनु सक्छ। यो अहिले हामी गर्छौँ है, एक्चुअली हेर्छ यसको बारेमा ग्राभिटी के अरे स्टेबल छ कि छैन, ग्राभिटी ड्याम चाहिँ चेक गर, अथवा के हुनसक्छ कन्डिसन, फ्याक्टर सेफले हेर्दै हो नि होइन, त्यो कुराहरू हामीले हेर्छौँ अहिले। अब ग्राभिटी ड्याम फेलर हुने कुरा ऊ चाहिँ के छ, म अहिले भन्नु होला यसको बारेमा है। जस्तै अब ग्राभिटी ड्यामको चाहिँ कुरा गर्दै गर्दाखेरि क्या थियो अरे, नोभाकै कुरा किताब हेरौँ एकचोटि, यसमा ग्राभिटी ड्याम, कङ्क्रिट ग्राभिटी ड्याम यो होइन त, जस्तै के लोड हुनसक्छ भने त हामीले अहिले हेरि हेरिहाल्यौँ अलिअलि होइन, जस्तै नर्मल लोड कम्बिनेसन भने यसमा जस्तै यो क्वेसन हेर एक्चुली ए हामीले गरिसकेको गर्नु चाहिँ पहिला सरले गराइसक्नु भएको छ। जस्तै यो क्वेसन, नोट द्याट द युनिट वेट अफ वाटर गामा डब्लु यति थ्रु आउट द दिस ओर इक्जाम्पल भन्यो होइन, यो इक्जाम्पल भरिमा गामा डब्लु चाहिँ कति जाँदा 10 लियो भन्यो। द प्रोफाइल अफ एन ओल्ड कङ्क्रिट ग्राभिटी ड्याम इज सोन इन फिगर, यहाँ तल यो फिगर भइहाल्यो। द स्ट्रक्चरल कम्पिटेन्स अफ द ड्याम इज टु बी रिभ्युड इन रिलेसन टु प्लान्ट रेमिडियल वर्क्स होइन,
यो ओल्ड कङ्क्रिट ग्राभिटी ड्याम हो यो तलको, यो ड्याम चाहिँ होइन, यति ड्याम चाहिँ ओल्ड कङ्क्रिट ग्राभिटी ड्याम भयो। अब यसलाई चाहिँ हामीले के गर्न खोज्दैछौँ त, स्ट्रेन्थ बडी बनाउन खोज्दैछौँ होइन, रेमिडियल मेजर्स त्यसलाई चाहिँ स्ट्रेन्थ बढाउन खोज्दैछौँ है। डिजाइन क्राइटेरिया के छ त, नर्मल लोड कन्डिसन हामीले हेऱ्यौँ, नर्मल लोड कन्डिसन चाहिँ राखेर हामीले डिजाइन गर्न खोज्दैछौँ। के राख्दैछौँ, वाटर लोड प्लस सेल्फ वेट प्लस अपलिफ्ट प्लस सिल्ट हालेर हेर्दैछौँ है। अब यसमा अर्को क्राइटेरिया के थियो, अपलिफ्ट भनेको नो प्रोभिजन इन ओरिजिनल डिजाइन, ओरिजिनल डिजाइनमा अपलिफ्टको लागि चाहिँ त्यो ड्रेनेज सिनेज गरेर केही पनि छैन। सेडिमेन्टको अनि सेडिमेन्टको प्रपर्टी के दियो, फाइ दियो, सबमर्ज युनिट वेट दियो, कङ्क्रिटको लाइफ दियो, गामा गामा कङ्क्रिट दियो, अनि सी दियो, युनिट सेयर रेसिस्टेन्स दियो, त्यसपछि फाइ दियो। अब यसले के भन्यो, एनालाइसिस द स्टेबिलिटी अफ प्रोफाइल विथ रेस्पेक्ट टु प्लेन एक्स एक्स फर द नर्मल लोड कन्डिसन युजिङ सेयर फ्रिक्सन फ्याक्टर एफएसएफ फर स्लाइडिङ स्टेबिलिटी भन्यो। स्लाइडिङ स्टेबिलिटी एफएसएफ निकाल, सेयर फ्रिक्सन फ्याक्टर निकाल र चेक गर भन्यो। कुनको लागि, नर्मल लोड कन्डिसनको लागि होइन। आई डिटरमाइन द भर्टिकल नर्मल स्ट्रेसेस एन्ड मेजर प्रिन्सिपल स्ट्रेसेस एट आइदर फेस भन्यो। यो त निकाल्न सक्छ होला है, यो पनि सक्छ, सक्नु सक्छ यो। अब यहाँ के गरेर छ हेर, एक्चुली एक्चुली गर है तिमीहरूले यो क्वेसन है, मैले पहिला पनि गराएको जस्तो लाग्छ यो, होइन एसेसमेन्टमा क्वेसनमा चाहिँ सोधेको छ अरे है। जस्तै फुल अपलिफ्ट एप्लाइज नो ड्रेन आर अपरेटेड, सेडिमेन्ट लोड निकाल, फर्मुला यही भइहाल्यो होइन, यो थाहा छँदैछ, वान बाई वान माइनस साइन फाइभ एउटा वान प्लस साइन फाइभ भन्ने होइन, यो कोफिसियन्ट भयो। अनि यसको आधारमा के निकाल्यो भने लोडहरू निकाल है, लोडमा यो टेबल थाहा छँदैछ, वाटरको लोड निकाल है। अब तिमीलाई आफ्नो तरिका के छ, कस्तो खालको टेबल फर्मेट चाहियो, यही यही फर्मेट चाहिन्छ भन्ने छैन है। वाटर लोड भर्टिकल लोडलाई एक ठाउँमा, होरिजन लोडलाई एक ठाउँमा राखेर मुभमेन्ट आर्म लिएर मुभमेन्ट निकालेर अनि क्लक वाइज र एन्टी क्लक वाइजको मुभमेन्ट गरेर गरिन्छ नि हामीले होइन, यी सेफ्टी आउँछ नि हामीले। सर एक्सक्युज मी सर, तिमीले आफूले कसरी गरेको छौ नि, एक्सक्युज मी सर भन न, के त्यो वेट अफ सिल्ड जस्तो बुझाइन है, अलि ढिलो आयो आज, भन भन वेट अफ सिल्ड हल्का बुझाइन न, अब हेलो यसमा लोड ड्युटी सिल्ड हजुर, त्यसको होरिजेन्टल भर्टिकल यो भन्नु खोज्यो तिमीले हजुर, होरिजेन्टल भर्टिकल दुइटै बुझाइन है, यो यो वेट अफ सिल्ड भनेको सिल्डको भर्टिकल लोड आउँदैन, होरिजन लोड आउने भयो है। जस्तै यो छ होइन, यसको चाहिँ यहाँ सेडिमेन्टको लोड आउने भयो क्या, यसरी होरिजन मात्रै आउने भयो यसको लोड, एक्टिभ अर्थ प्रेसरवाला छ होइन, एक्टिभ अर्थ प्रेसरवाला फर्मुला त हो नि हो 0.33 वाला होइन, यसबाट निकालेको हो यो। अनि भर्टिकलवाला सर एउटा आउने केस हुन्छ नि, ड्याम यसो टिल टिल गराएको वाला, त्यो भर्टिकल आउने बुझाइन्न, ड्याम टिल्ट गराएको अवस्थामा थाहा छैन होला त्यसको बारेमा चाहिँ, यो यो ड्याम टिल्ट भएको अवस्थाको मलाई थाहा छैन, मैले त्यो गराएको छैन अहिलेसम्म ए, मलाई थाहा छ यसको भर्टिकल मात्रै, भर्टिकल फेस मात्रै थाहा छ मलाई सर। मैले भन्नु खोजे चाहिँ, यो 90 निकाल्न सकिएन हुन्छ, मैले भन्नु खोजे चाहिँ त्यो एकचोटि चाहिँ के अरे भर्टिकल लोड आउने नै हुन्छ नि सिल्डको, अर्को फिगरकोमा क्या, मतलब अर्को केसहरूमा वेट हो क्या, वेट कन्सिडर सेडिमेन्टको भर्टिकल कन्सिडरेसन कसरी आउँछ र, ए तिमी जस्तै यहाँनिर यस्तो खालको प्रोफाइल भएको छ अनि यहाँ सेडिमेन्ट आयो भन्ने भन्नु खोजेको, यसको वेट हेर्नु हो नि, यता ओरिजिनल गएको बेलामा ओरिजिनल हेर्ने अनि भर्टिकल कम्पोनेन्ट हेर्ने हो, गामा सिल्ड ल्याउने कि गामा सब, यो ड्यामको प्रोफाइल गामा सिल्ड, सिल्डको गामा लाउनु पर्यो सिल्डको लागि,
एक्टिभ अर्थ प्रेसर निकाल्ने भाइ। अनि ओरिजिनलमा चाहिँ सब आउने सर, दुइटैमा होइन सिल्टको सब छुट्टै होइन, गरेर क्या, पहिला सबमर्ज त पानीको हामीले छुट्टै निकाली हुन्छौँ, त्यस्तो गरेर राम्रो हुन्छ अरे। खुट्टा छुट्टै निकाल्दै क्या, सिल्डको लागि मात्रै छुट्टै निकाल्देऊ, पानीको लागि छुट्टै निकाल्देऊ, सिल्डमा फेरि अर्को लाएर गइरहनु पर्दैन, छुट्टा छुट्टै गर्नु पर्दैन। यहाँ सेडिमेन्ट छ, भर्टिकल छ भने सेडिमेन्टको वेट मात्रै हेर्ने, यता यहाँ पानीको वेट मात्रै हेर्ने हो। हुन्छ सर, बुझ्यो बुझ्यो। है अब यसमा के भन्दा, अनि सेल्फ वेट निकाल्यो, ए र बीको गरेर यहाँ दुइटा सेक्सन बनायो, ए र बीको सेल्फ वेट निकाल्यो होइन, अनि यसमा चाहिँ ओभर टर्निङ मोमेन्ट, रेजिस्टिङ मोमेन्ट गर्यो, फ्याक्टर अफ सेफ्टी आयो एउटा आयो, स्लाइडिङको लागि हेर्ला, के को लागि हेर्ला होइन, त्यहाँनिर थुप्रै छ नि कुराहरू होइन, यो क्राइटेरियाहरू त्यो हेर्ने। त्यसपछि अब यहाँ सेयर फ्रिक्सन फ्याक्टर भनेको छ, अनि सी अनि टप बेस वेट दियो, अनि त्यसपछि समिसन भी 10 फाइ डिभाइडेड बाई समिसन एच भन्ने एउटा फर्मुला छ यो एफएसएफको सेयर फ्रिक्सन फ्याक्टरको, सीको भ्यालु दिएको छँदैछ, अनि अब सबै भ्यालु निस्किसकेको छ, यसको यसको लागि हेर 4.22 आयो होइन, यो चाहिँ कतिभन्दा बढी हुनुपर्छ, 4 भन्दा बढी हुनुपर्छ, यो 1.5 भन्दा बढी हुनुपर्छ भन्ने छ होइन, अनि त्यो 1 भन्दा बढी हुनुपर्छ भन्ने होला, अर्को के छ त्यो क्राइटेरिया यसो हेर है, अब यहाँ लो भयो भने एक्सेप्टेबल छ भन्ने खालको कुरा आयो, यहाँ अलिकति राम्रो आयो तर उसले एक्सेप्ट गर्यो है, यो यो फ्याक्टर अफ सेफ्टी चाहिँ हेर एकचोटि, 1, 1.5, 4 भन्ने छ है, अनि अब यहाँ मोमेन्ट निकाल्यो यसले, अब यहाँ इसेन्ट्रिसिटीको लागि मोमेन्ट निकाल्यो, अनि यहाँ प्रिन्सिपल स्ट्रेस भनेको छ नि दोस्रो उसमा, दोस्रो क्वेसनमा यहाँ नर्मल स्ट्रेस र मेजर प्रिन्सिपल स्ट्रेसेस भनेको छ नि, हो यो निकाल्नको लागि सिग्मा सी टाउमा के अरे टोमा र सिग्मा सी हिलमा भनेर उसले निकाल्छ, यहाँनिर अप स्ट्रिममा र डाउन स्ट्रिममा भनेर निकाल्यो, टो र हिल भनेको है, यहाँनिर निकाल्यो, अब यहाँ प्लस माइनस आउँछ, यो त गर्न सकिहाल्छ, एक्चुली एक्चुली प्र्याक्टिस गर, अब यो हेर्दाखेरि तिमीलाई नौलो लागिरहेछ भने त्यो तिम्रो कमजोरी हो है, तिमीले पढाएको छैन भने बुझ्यो, एक्चुली पढेको मान्छेलाई यो थाहा भइहाल्छ, यो फर्मुला थाहा छँदैछ है, एक्चुली प्र्याक्टिस गर्नुपर्छ, त्यही अहिले भन्यो नि, अब यो यो ग्राभिटी ड्यामको लागि मात्रै तिमीले 2 घन्टा छुट्याउनुपर्छ, टाइम टाइम लाग्छ, यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि यो बेन्डिङ मोमेन्ट डायग्राम सियर फोर्स डायग्राम बनाउँथ्यो नि अहिले, पहिला हेर्दाखेरि सजिलो छ केही छैन, अरे यो पनि मिल्छ त्यो पनि मिल्छ भन्ने हुन्छ, जहाँसम्म गर्दा कतै कहाँ झुकिन्छ झुकिन्छ नि, हो त्यस्तै छ यो, होइन हेर्दाखेरि जस्ट लोड यता र उता गर्ने मात्रै छ, केही छैन तर झुक्किन्छ है, यो माथिको टेबलसम्म गाह्रो छैन, यो टेबल केही पनि गाह्रो छैन, यो यो जस्ट एउटा फर्मुला लगाउने, ट्रायङ्गलको जस्तो फर्मुला लगाउने हो, भइहाल्छ, यो यो पनि केही गाह्रो छैन, अनि एरिया त तिर झुक्किन सक्छ है, फ्याक्टर सेफ्टी कति हो कति हो कति हो कति, यो फर्मुला बिर्सिन सक्छ होइन, अनि यहाँनिर थियो यहाँ त पुग्यो, अनि झुक्किन्छ यहाँनिर है, नझुक्किने है, यो नझुक्किने, अब यसमा अर्को क्वेसन के थप्दियो भने थप्दिन सक्छ यस्तो खालको कुराहरू होइन, के थप्दियो भने अब यो चाहिँ पुरानो छ होइन, यहाँ 1.22 आइरहेछ, 1.22 मान्दैनौँ हामी, यसको फ्याक्टर सेफ्टी 1.6 बनाइदिउँ, 1.6 ल्याउनु पर्ने छ हो, अब यो फ्याक्टर अफ सेफ्टी 1.6 लिएर आउनको लागि, 1.6 लिएर आउनको लागि कति लोड चाहिँ एक्सटर्नल थप्नुपर्छ भनेर भन्यो, यसको वेट कति राख्नुपर्छ, अथवा भनौँ न यहाँदेखि यहाँसम्म कति हाइट राख्नुपर्छ भनेर भन्यो है, यहाँ क्वेसन हेरौँ है त एकचोटि, यो गाह्रो छ है, द ओभरटर्निङ स्टेबिलिटी फ्याक्टर अफ द ड्याम इन ओल्ड इक्जाम्पल, यसमा गरेको इक्जाम्पलमा इक्जाम्पलको लागि रिभाइज टु 1.6, 1.2 थियो नि, 1.6 बनाऊ टु इम्प्रुभ द स्ट्रेस डिस्ट्रिब्युसन एन्ड ओभिएट क्र्याकिङ, क्र्याकिङ स्र्याकिङ यता उता हटाउनको लागि फ्याक्टर सेफ्टी यति बनाऊ होइन, द फाउन्डेसन इज अनेबल टु टेक प्रि स्ट्रेसिङ एन्करेज लोड, यो भनेको के त भन्दाखेरि यो प्रि स्ट्रेस एन्करेज लोडहरू राखेर चाहिँ फाउन्डेसन स्ट्रेन्थिङ गर्ने एउटा मेथड हो, तर यहाँ के भयो त्यो छैन, अहिले अवस्था छैन त्यो गर्नलाई है, प्रि स्ट्रेस एन्करेज लोडहरू राखेर चाहिँ यसलाई स्ट्रेन्थिङ गर्न सक्ने अवस्था छैन, एन्ड डाउन स्ट्रिम सपोर्टिङ सोल्डर सुड बी सोल्डर अफ कम्प्याक्टेड सोइल इज टु बी एडेड, भनेको यसरी चाहिँ पछाडिपट्टि चाहिँ बोल्डरहरू राखिदिउँ यहाँनिर, पर्पोज रक फिल्ड सोल्डर होइन, यतापट्टि चाहिँ रक फिल हालौँ होइन, यतापट्टि साइडमा रक फिल हालौँ र के भयो यहाँनिर, डिटरमाइन द हाइट अफ रक फिल सोल्जर रिक्वायर्ड भनेर भन्यो, हाइट निकाल भनेर भन्यो,
यसको हाइट निकाल भन्यो। अब हेर्दा बुझे जस्तो लाग्यो नि, यसको हाइट निकाल भन्यो, ब्याक क्यालकुलेसन भन्यो कि यसले। हामीले यहाँ के गर्यौँ, फ्याक्टर अफ सेफ्टी निकाल्यौँ, यो सबैबाट हामीले के गर्यौँ, फ्याक्टर अफ सेफ्टी निकाल्यौँ। अब के दियो, फ्याक्टर अफ सेफ्टी दियो, मोमेन्ट निकालौँ, मोमेन्ट निकालौँ, मोमेन्टमा पुगियो होइन, यहाँनिर मोमेन्टमा पुगियो, समीकरण मोमेन्टमा पुगियो, अनि मोमेन्टबाट पनि फेरि के भयो, हाइटमा पुग्यो, हाइटमा पुग्यो, हाइटमा पुग्यो त त्यसको क्रस सेक्सनल एरियाबाट पुगिन्छ नि, लोडबाट पुगिन्छ नि, एरियाबाट गामा छ भने चाहिँ त्यहाँबाट हाइटमा पुगिन्छ नि। हो त्यसरी हाइटमा हाइट निकाल भनेर भन्यो। गाह्रो छैन, हेर्दा मात्रै अब बुझे जस्तो लाग्यो, तर सानो कुरा विचार गर्नुपर्छ। जस्तै हेर यहाँ, फ्याक्टर अफ सेफ्टी हामीले 1.6 बनाउने हो, 1.6 बनाउने हो, फर्मुला त्यही छ, मोमेन्ट निकाल्नु पर्ने छँदैछ, हेन्स यो चाहियो नि, पोजिटिभ मोमेन्ट चाहियो नि हामीलाई त, नेगेटिभ त त्यहाँ आइसकेको छ पहिला नै, कति थप्नु पऱ्यो त, थप्नु पर्ने कति, पहिला नै छ 28,296, पहिला नै छ 28,296, पहिला नै छ, नयाँ थप्नु पर्ने कति, यो 1.6 बनाउनको थप्नु पर्ने कति, यति थप्नु पऱ्यो होइन, यति थप्नु पऱ्यो, यति पुगेन नि 1.6 यहाँ आउनको लागि, यो दुइटा हेर्ने हो भने यति पुगेन नि होइन। अब नपुगे के केले पुगेन त भन्दाखेरि, अब त्यो मुभमेन्ट चाहिँ कहाँबाट आउँछ त, यो कति 86-80 किलोमिटर पर मिटर चाहिँ कहाँबाट आउँछ त, के को मुभमेन्ट हो, यतिको मुभमेन्ट हो नि, यति सोइलको मात्रै मुभमेन्ट हो नि। अब यति सोइलको मुभमेन्ट भनेको के हो त भन्दाखेरि, यसको वेट लिभर आर्म, यसको वेट लिभर आर्म त्यही हो नि। ए वेट लिभर आर्म, वेट लिभर लिभर आर्म इक्वल टु यति। अब यसबाट सल्भ गरिदिने, यो एज निकाल्ने, अरू सबै दिएको छँदैछ है, यो केसीवालाले गरे गरे क्याथपडाले चाहिँ गरे जस्तो लाग्छ यो एसेसमेन्टमा, अनि कतिले सोधेको थिएँ मैले त्यहाँ भने पनि जस्तो लाग्छ। यो छैन भने एकचोटि यो स्क्रिनसट गरेर यति मात्रै, यति मात्रै होइन, यो माथि पनि गरेर ल। नन्दु भाइ किताब छ होइन तिमीसँग, यो के भयो है, कहाँ गयो फेरि, त्यो क्वेसन गरेपछि अनि त्योसँग त्यो कङ्क्रिट ड्यामको सबै निकाल्नु मिल्छ कि। यस्तै आउँदो क्वेसन कताको, यो होइन यो हो, यसको भयो, म यो पेज चाहिँ निकालेर तिमीलाई दिइदिन्छु ल, कतिवटा पेज छ, एउटा दुईटा तिनवटा भयो के अरे होइन, यहाँसम्म होइन 184सम्म, 182, 184 अहिले म मेल गरिदिन्छु है त्यो, यो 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 न्युमेरिकल अनि एकचोटि प्र्याक्टिस गर, बुझिहाल्छ, यो गाह्रो छैन, यो गाह्रो त गाह्रै छ, त्यति सजिलो त होइन, कन्सेप्ट लाउने खालको छ थोरै। यसमा चाहिँ ब्याक क्यालकुलेसन सोध्यो कि, अब अगाडिबाट सोधिदिनु पनि सक्छ होइन, मोमेन्ट निकाल भनिदिनु पनि सक्छ, अथवा यति हाइट बनाउँदाखेरिको चाहिँ मोमेन्ट निकाल कति आउँछ भनेर भनिदिनु सक्छ, यति हाइट हुँदाखेरि मोमेन्ट कति आउँछ निकाल भनिदिनु सक्छ, अब यति फ्याक्टर अफ सेफ्टी दियो, यसको हाइट कति भनेर सोच्छ, यसको एरिया कति भनेर सोच्छ, यसको वेट कति थप्नु पर्छ भनिदिनु सक्छ, अथवा यो नभनिकन यति मात्रै अगाडि सोध्नु सक्छ। अहिलेसम्म सोधिरहेको क्वेसन, यो नदिकन अगाडि मात्रै सोधा त हो नि होइन, थपिदिन सक्छ। ग्राभिटीमा खास त्यस्तो धेरै गाह्रो छैन, यो प्र्याक्टिस गर्न चाहिँ अलिक टाइम लाग्छ है, यो त्यति हेलचेक्राइ गरेर ए लोड यताउता गरिदियो भने, मुभमेन्ट यताउता गरिदियो भने भनेर नछोडायो, झुक्किन्छ, बिचमै झुकिन्छ, यहीँ झुकिन्छ,
यही फर्मुलाहरूमै झुक्किन्छ। यही जस्ट यहाँ ट्रायङ्गलको फर्मुला लगायो होइन, यहाँ पनि ट्रायङ्गलको फर्मुला लगायो, यो चाहिँ एक्टिभ अर्थ प्रेसर वाला निकाले हो, कोभिसन माथि दिएको छँदैछ, यहाँबाट आइहाल्छ। यही अब यो त ब्लड टेस्टको लागि हो, यो परेन। ग्राभिटीको त्यही हो, त्यहाँ त्यो तिमीहरूले बुझेन भने एकचोटिमा फेरि गराउनु पर्छ नि, गरेर ल्याउँदा यसको ग्राभिटीको ड्यामको चाहिँ। है यसको चाहिँ यहाँ मेटेरियल फेलर भएछ, अब त्यहाँ ड्रेनेज ग्यालरी आउन सक्छ, ड्रेनेज ग्यालरी आयो भने अनि त्यसको त्यही अपलिफ्ट प्रेसरमै चेन्ज हुन्थ्यो भने त्यसलाई थाहा छैन, अपलिफ्ट प्रेसरको डायग्राम बनाउने अनि एरिया निकाल्ने त्यसबाट आइहाल्छ होइन। अब यसलाई सिपेज कन्ट्रोल गर्नलाई के गर्यो, ग्राउटिङ गर्ने, ड्रेनेज बनाउने, त्यो कुराहरू छँदैछ, फाउन्डेसन ट्रिटमेन्ट भनेको छ होइन। यो त्यो अहिले अहिले गरेर एक किसिमको ट्रिटमेन्ट त्यो पनि भयो, अर्को भनेको के थियो त्यहाँ क्वेसनमै भन्यो नि, एङ्करेज ब्लक भन्यो एउटा, त्यसपछि अरू के भन्यो, अनि सोल्जर हाल्ने कुरा भयो, अनि अरू अरू वेट बढाउनुको लागि त्यहाँनिर अब स्टिलका पाताहरू हाल्ने कुराहरू होला होला होइन, त्यो कुराहरू अब त्यति धेरै डेफमा जानु परेन है। अनि फेलर मोडको कुरा गरौँ अब, त्यसमा कङ्क्रिट ग्राभिटी ड्याम के कारणले फेल हुनसक्छ, इम्ब्याङ्कमेन्ट ड्याम के कारणले फेल हुनसक्छ है, यो मैले यहाँ नोटमा बनाइरहेको छु यो ए भाइ हजुर। त्यो हाम्रो ओभरफ्लो ड्याममा हुन्छ नि प्रेसर डायग्राम कस्तो भन्छ, ओभरफ्लो ड्याममा त्यो नर्मल वाटर लेभल भन्दा माथि नै जाने हो कि प्रेसर डायग्राम बनाउँदाखेरि नर्मल वाटर लेभलसम्म जाने हो, नर्मल वाटर लेभलसम्म जाने, त्योभन्दा माथिको जुन त्यो प्रेस लेभल भन्दा माथिको जुन ओभरफ्लो भएको पानी हुन्छ नि त्यसले प्रेसर डायग्राममा फरक पार्दैन होइन? पार्दैन ए हस् सर कहाँ हो राखेको थिएँ मैले है ड्यामको पार्टको, है फेलर अफ यो पार्ट यो भएन इम्प्लिमेन्टेसनै भयो। जस्तै अब ग्राभिटी ड्यामको चाहिँ फेलर हुने कन्डिसनहरू भनेको जुन हामीले अहिले हेऱ्यौँ नि होइन, ओभरटर्निङ अफ ड्याम एउटा भयो, ओभरटर्निङ भएर फेलर हुनसक्ने, त्यसमै चेक गरेर अनडिजाइन गऱ्यौँ होइन, एउटा स्लाइडिङ भएर फेल हुनसक्ने, स्लाइडिङ फ्याक्टर भएर निकाल्यौँ नि हामीले, म्यू समिसन भी बाई समिसन एच ग्रेटर देन वान भएर निकाल्यौँ नि हामीले होइन, त्यो स्लाइडिङ फेलर भयो। त्यस्तै अर्को कम्प्रेसन अन क्रसिङ भएर हामीले जुन अहिले प्रिन्सिपल स्ट्रेसन निकाल्यौँ नि, समिसन भी बाई बी वान प्लस माइनस सिक्स बाई बी भएर होइन, अनि त्यो भनेको के थियो नर्मल स्ट्रेसेसहरू त्यसमा फेल हुनसक्ने भयो होइन, त्यही कुराहरू लेख्थेँ भइहाल्यो। यसमा ग्राभिटीको फेलर फेलर हुने कन्डिसन के हुनसक्छ, अन्त मोड अफ फेलर भनेर भन्यो भने ओभरटर्निङ फेलर, स्लाइडिङ फेलर र कम्प्रेसन अर क्रसिङ फेलर भन्ने, अनि त्यसको त्यो फर्मुला तिनवटा फर्मुला भयो नि, ओभरटर्निङमा रेजिस्टिङ र ओभरटर्निङको ग्रेटर देन 1.5 हुनु पऱ्यो, अनि स्लाइडिङको लागि 10 फाइ अथवा म्यू अथवा कोफिसियन्ट अफ फ्रिक्सन समिसन भी बाई समिसन एच ग्रेटर देन 1 हुनु पऱ्यो, सेयर फ्रिक्सन फ्याक्टरको आयो नि त्यहाँनिर म्यू समिसन भी प्लस बी इन्टु क्यू डिभाइड बाई समिसन एच, त्यो 4 देखि 5 सम्मको थियो अहिले भर्खर फर्मुलामा हेरेको होइन, त्यो हुनुपऱ्यो सेयर फ्रिक्सन फ्याक्टर, त्यो कुरा मिल्नु पऱ्यो। त्यसपछि अर्को नम्बरको के कम्प्रेसन र क्रसिङको लागि चाहिँ के हुनु पऱ्यो त समिसन भी बाई बी प्लस माइनस वा के अरे 1 प्लस माइनस 6 बाई बी भन्ने फर्मुला छ, त्यसमा भ्यालु हाल्दाखेरि म्याक्सिमम् र मिनिमम आउँछ, इसेन्ट्रिसिटी मिल्नु पऱ्यो, 1/3 रुल मिडल थर्ड रुल के भन्ने थियो नि हो, त्यो कुरा अलिअलि यसो लेखिदिनु पऱ्यो अनि भइहाल्छ है। ए यो यसको ग्राभिटी ड्यामको फेलरको कन्डिसन पनि त्यही हो, अनि कसरी सेफ बनाउने भनेर भनेर पनि ग्रेटर देन 1, ग्रेटर देन 1.5, ग्रेटर देन 4.5, 4 के छ त्यो हेरेर भइहाल्छ। अब अर्को छ इम्ब्याङ्कमेन्ट ड्याम, इम्ब्याङ्कमेन्ट ड्याम भनेको त फिलिङ गरेर बनाउने ड्याम भइहाल्यो, अर्थफिल ड्याम अथवा रकफिल ड्याम कुन बढी छ, अर्थफिल ड्याममा अर्थ बढी छ 50%भन्दा बढी माटो छ अर्थफिल ड्याम, 50%भन्दा बढी रक छ रकफिल ड्याम होइन, यो कुरा भइहाल्यो। अब यसमा जस्तै रोल्ड फिल अर्थ ड्याम रोलिङ गरेर बनाएको छ, हाइड्रोलिक फिल अर्थ ड्याम हाइड्रोलिकली गराएको छ
होइन यो कुराहरू चाहिँ सिलेबसमा छ कि छैन यसको बारेमा, यो त लोकसेभाको भाग यसमा छ कि छैन? मैले यो ड्यामको चरण अहिलेसम्म पढाएको छैन कि, यो ब्याचलरलाई चाहिँ इम्ब्याङ्कमेन्ट ड्याम हाई ग्राभिटी यहाँ छैन ग्राभिटी छैन रहेछ ल, यो छैन अनि इम्ब्याङ्कमेन्ट ड्याम फेलर हुने कन्डिसनहरू त्यहाँ आयो होइन आउँछ है, स्ट्रक्चरल फेलर हुनसक्छ, हाइड्रोलिक फेलर हुनसक्छ, सिपिएस फेलर हुनसक्छ, त्यो सञ्जीव बराल बुकमा लेखा पनि छ, जस्तै पानी परेर चाहिँ स्कारिङ भएर चाहिँ गल्ली इरोजन हुनसक्छ, यहाँ लेखा पनि होला कतै, होइन मुसाले मुसाले खोतालेर चाहिँ फेल बनाउन पनि सक्छ है, यो त्यो उसमा लेखा छ सञ्जीव बराल किताबमा राम्रो तरिकाले लेखा चाहिँ, गल्ली इरोजन टु इरोजन अनि वेभ इरोजन पानीको छालले चाहिँ इरोजन गर्न सक्छ, ओभरटपलिङ हुनसक्छ हाइड्रोलिक फेलरमा, सबै हाइड्रोलिक फेलरमा भयो, स्ट्रक्चरल फेलर यो भयो पहिरो जाने अथवा बगेर जाने है, अनि सडन ड्र डाउन अन द अपस्ट्रिम फेस भनेको छ, यो भनेको कस्तो भन्दाखेरि जस्तै यस्तो खालको ड्याम छ इम्ब्याङ्कमेन्ट ड्याम, यो भयो यहाँ पानी यसरी बसेर यो स्टेबल भइरहेको थियो, यो पानी सडन्ली तल झऱ्यो, अब के हुन्छ यो त स्कारिङ गर्छ नि होइन, यो सडन्ली ड्र डाउन हुँदाखेरि तल जा अब भनौँ न एक दुई घन्टाको बिचमा, एक घन्टाको बिचमा सबै पानी चाहिँ बिजुली निकाल्नलाई प्रयोग गर्ने भनेर धेरै पानी लिएर गयौँ अथवा चाहिँ कहीँबाट तर स्पिलेबाट कतै बगेर कता पहिरो गयो भने उसले चाहिँ यो पार्ट पनि के हुन्छ सक्सन गरेर तानिदिन्छ अनि स्ट्रक्चरली फेलर हुन्छ, अब मुसाले पाल पार्ला अनि यसको विक होला होइन, त्यो कुराहरू छँदैछ अनि स्पिलवे चाहिँ छैन सफिसियन्ट क्यापासिटीको स्पिलवे छैन भने पनि फेल हुनसक्छ होइन, अनि अपरेसन गर्दाखेरि अलिक गल्ती अपरेसन गऱ्यौँ त्यो पनि फेल हुनसक्छ, फ्री बोर्ड छैन त्यो पनि फेल हुनसक्छ, यो कुरा छ है यही, अनि सिपेज फेलर र अनि स्लगिङ भनेको छ, स्लगिङ भनेको नि तलबाट जाने सिपेज नै हो होइन, या फेरेटिक लाइन बनाउने अनि फ्लोटेड डायग्रामहरू हाल फाउन्डेसन बनायौँ नि हो त्यही कुरा हो है, अनि ओभरटपलिङ भयो भने त त्यसै फेल पनि भइहाल्यो, ओभरटपलिङ हुने बित्तिकै माथिबाट पानी जाने बित्तिकै फेल भइहाल्छ होइन, यो बगाइहाल्छ अलिकति बगाउन थाल्यो भने सबै भइहाल्छ एकैचोटि, क्लास भएर त अब इम्ब्याङ्कमेन्ट ड्याम हामी कसरी डिजाइन गर्छौँ त भन्दाखेरि ड्यामको हाइट निकाल्छौँ, टप वेट निकाल्छौँ, अनि त्यसपछि यो कुराहरू त थाहा छँदैछ मलाई भन्दा पनि थाहा छ बारेमा है, यहाँ क्ले कोर राख्ने इम्पर्भियस मेटेरियल राखेर कोर बनाउने अनि फेरेटिक लाइनलाई यहाँसम्म पुग्न नदिने कि, क्रिटिकल पोइन्ट भनेको यो हो, योभन्दा अगाडि नै अलिक के गर्नु पऱ्यो रोक्न पऱ्यो, योभन्दा अगाडि नै अलिक के गर्नु पऱ्यो रोक्न पऱ्यो, त्यो रोक्नको लागि यहाँ क्ले कोर बनाउने फिल्टर युज गर्ने त्यो कुराहरू चाहिँ ट्रिटमेन्टको कुराहरू भयो अथवा चाहिँ रेमिडियल मेजर्सको कुराहरू भयो है, त्यो कुराहरू हेर एकचोटि, जति एकचोटि के क्वेसन आएको छ भने ड्र क्रस सेक्सन अफ टिपिकल हाई 300 मिटर अर्थ रक फिल ड्याम एक्सप्लेन हाउ द स्टेबिलिटी अफ इट्स स्लोप अफ स्ट्रिम इज डिटरमाइन्ड भनेको छ, अब यो निकाल्नको लागि त हाम्रो अहिलेको यो लेभलले सक्दैन होइन, यो फाउन्डेसनमा पढ्ने कुरा हो, यो लोकसेवा क्वेसन हो यो होइन, फाउन्डेसनको कुरा हो यो, अब यो चाहिँ के हुन्छ त रक फिल ड्यामको यस्तै ड्याम बनाउने यदि यस्तै क्वेसन आयो भने अनि हाइट चाहिँ 260 मिटर लेख्नु कति छ यो 300 मिटर छ 300 मिटर लेख्ने अनि यसो कम्पोनेन्ट अपस्ट्रिम फेस डाउनस्ट्रिम फेस यसको चाहिँ अब यो फाउन्डेसन भयो होला टप विड्थ भयो यो कुरा लेख्ने, यो ड्याम चाहिँ कहाँ छ भन्दाखेरि यो नाउ झन्डु ड्याम भन्ने छ यो चाइनामा, त्यो ड्यामको चाहिँ हो यो एक्चुली हेर नाउ झन्डु ड्याम भनेर चाइनामा छ 300 मिटरकै छ ठ्याक्कै त्यही सोधेको नै हो यो टिपिकल यो भनेको छ नि क्रस सेक्सन यसको डाइमेन्सन सहित त्यहाँ छ है, मैले यहाँ यो यहाँ बनाउनु नमिलेर यहाँ राखेको छैन, तपाईँले कापी चाहिँ बनाएको छ यो कापी कसरी पठाइदिनु होला कोफर ड्याम चाहिँ पर्दैन
है इम्ब्याङ्कमेन्ट ड्यामको एक्चुअली हेर होइन एक्चुअली हेर यसको त्यहाँ त्यो के भन्छ के त्यो एउटा कर्भ जस्तो ग्राफ छ नि है यो मैले पढाएको छैन यसको न्युमेरिकल मैले गराएको छैन मैले त्यसको बारेमा त्यति धेरै आइडिया छैन यसको बारेमा थ्योरी यता लोकसेवामा थ्योरी पढाइयो यतापट्टि ब्याचलरमा मैले पढाएको छैन च्याप्टर है अब इम्ब्याङ्कमेन्ट ड्यामको एक्चुअली हेर तपाईँहरूले है अब स्पिलवेमा जाँदाखेरि चाहिँ स्पिलवे र इनर्जी डिसिपेटरमा चाहिँ के छ भन्दाखेरि यसको न्युमेरिकल आउन सक्छ एउटा होइन आइरहेछ आइ पनि रहेछ जस्तै स्पिलवे डिजाइन गर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नु पऱ्यो भन्दाखेरि हेड ओभर द क्रेस्ट निकाल्ने फर्मुला मात्रै ख्याल गर्नु पऱ्यो त्यो निकालेपछि अनि आइहाल्छ होइन अनि इनर्जी डिसिपेटिङ स्ट्रक्चरमा पनि त्यहीँबाट कुरा आउँछ यो स्पिलवेको यो हाइट कति छ नि हेड ओभर द क्रेस्ट भनेको यो भयो है यो स्टिलिङ मेसिन डिजाइन गर्दाखेरि त्यस्तो धेरै तिर्नुपर्ने गाह्रो कुरो छैन है यसमा यसमा के कुरा ख्याल गर्यो स्टिलिङ मेसिन भनेको यो यो पार्ट भयो स्टिलिङ मेसिन भनेको यो पार्ट हो है स्पिलवे भनेको यहाँ माथिको पार्ट हो है स्पिलवे भनेको यहाँ माथिको पार्ट हो पहिला सुरुमा स्पिलवेको लेन्थ चाहियो हामीलाई लेन्थ चाहियो यसको लेन्थ कति छ भनौँ 15 मिटर छ 15 मिटर छ 15 मिटर छ यहाँबाट जाने डिस्चार्ज कति हो क्यू 25 मिटर क्यू पर सेकेन्ड हो भने स्मल क्यू निकाल्ने भनेको डिस्चार्ज पर मिटर होइन 1 मिटरमा कति डिस्चार्ज हुन्छ निकाल्ने होइन त्यसको आधारमा यहाँ एच निकाल्ने हेड ओभर द क्रेस्ट कसरी निकालिन्छ क्यू इक्वल टु सिडी होइन अनि के अरे 3/2 के भन् भन् फर्मुला छ नि एउटा एल रुट अन्डर 2g एचको पावर 2/3 के हो फर्मुला सिडिएल एच 3/2 एच 3/2 सिडिएल 2√2g एच 3/2 एच 3/2 यो फर्मुला छ यो एच भनेको हेड ओभर द क्रेस्ट यो हो होइन यो हो याच भनेको अनि यसबाट एलसेल सबै थाहा छ अथवा यो क्यू थाहा छ भने चाहिँ यो क्यू र एल यहाँ गइहाल्यो यो स्मल क्यू यहाँ यहाँ राख्ने भने यो क्यू बाई एल भनेको स्मल क्यू यहाँ आयो यसको आधारमा याच आउँछ अब याच आइसकेपछि के गर्ने भन्दाखेरि बर्नौल्ड्स इक्वेसन लगाउने अनि यहाँ तलको याच निकाल्ने y1 हुन्छ नि y1 आउँछ नि बर्नौल्ड्स इक्वेसन लगाउने बर्नौल्ड्स इक्वेसन के v²/2g प्लस p/γ प्लस जेड इक्वल टु त्यही अहिलेको फेरि v²/2g कहाँको भेलोसिटी एउटा यहाँको एउटा यहाँको भेलोसिटी दुइटा भेलोसिटी अथवा दुई ठाउँको इनर्जी हेर्ने अब यहाँको भेलोसिटी 0 गराउने यहाँको भेलोसिटी निकाल्ने होइन त्यसबाट अरू के थाहा हुन्छ वाई थाहा हुन्छ y1 आउँछ y1 आएपछि y2 आउँछ होइन जम्प त्यो ग्राफ्स राख्दियो भने ग्राफबाट पनि आउने भयो नभए y2 निकाल्न प्राउड नम्बर युज गर्ने प्राउड नम्बर के थियो अरू फर्मुला y2 इक्वल टु भन्ने एउटा फर्मुला थियो नि y2 इक्वल टु -1 अनि के अरे -1 प्लस रुट अन्डर 8 fr² प्लस 1/2 या के भयो के भन्नु पर्छ नि के अरे y1 बिर्सेँ मैले एउटा फर्मुला छ एउटा फ्राउड नम्बर होला होइन त्यो फ्राउड नम्बर निकाल पहिले यहाँको फ्राउड नम्बर निकाल्ने अनि यताको फ्राउड नम्बर आउँछ अनि त्यसपछि के आउँछ y2 आउँछ होइन अनि y2 आएपछि त y1 र y2 छ भने यसको लेन्थ आयो लेन्थ आएपछि सकिहाल्यो अनि y2 जति आउँछ y2 चाहिँ के हुनु पऱ्यो यसो ग्राउन्ड लेभल निकाल्ने यसो ग्राउन्ड लेभल भन्दा यसको यसको बटम लेभल आरएल निकाल्ने यदि योभन्दा तल जुन तल छ त्यो चाहिँ तलको प्रोभाइड गर्ने यदि योभन्दा माथि चाहिँ यहाँ y2 लेभल यहाँ आयो भने ग्राउन्ड लेभलमा टच गराउने होइन y2 लेभल चाहिँ यहाँ तल छ ग्राउन्ड लेभल यहाँ छ भने यसरी स्टेप राख्दै पनि भयो जुन तल छ त्यो चाहिँ राख्ने हो है y2 कहिले कहीँ माथि पनि हुनसक्छ माथि भयो भने तल लैजाने तल भयो भने तल भइहाल्यो जुन तल आउँछ त्यो राख्ने हो कि यो तल छ यो तल राख्ने यो तल छ यो तल राख्ने स्टिलिङ मेसिनमा त्यही हो लेन्थ लेन्थ अफ स्टिलिङ मेसिन पनि आयो हाइट अफ स्टिलिङ मेसिन अथवा डेप्थ अफ स्टिलिङ मेसिन यो पनि आयो यति नै कुरा हो यसमा गाह्रो कुरो केही छैन अलिकति यो फर्मुलाहरू त्यहाँ कसरी गर्ने भन्ने खालको कुराहरू आउँछ है एक्चुअली हेर यो सन्दीपबाट बुकमा राम्रो गराएको छ एउटा निमेरल दुइटा निमेरल प्र्याक्टिस गऱ्यो भने भइहाल्छ दुइटा निमेरल यो एउटा इम्ब्याङ्कमेन्टको निमेरिकल र एउटा चाहिँ कङ्क्रिट ग्राभिटीको निमेरिकल गर भइहाल्छ
स्पिलोको थ्योरी यति म यति पढे पुग्ला है स्पिलोको लागि। स्पिलो भनेको के हो, कति किसिमको हुन्छन् भन्ने खालको कुरा आयो। अनि गेटको कुरा छ, गेटबाट पनि आइरहन्छ क्वेसनहरू। यो गेटबाट आउने क्वेसन त यस्तै हो, एउटा थ्योरी मात्रै छ। गेटबाट आउँदा थ्योरी सानो मात्रै छ। गेट टाइप अफ गेट र देयर लोकेसन भनेको छ, यो यहाँ मैले लेखिदिएको छु। नेपालमा युज हुने गेट भनेर भने सोध्यो भने अब यहाँ भनिदिएको छ, होइन मैले भन्दैछु नि, भर्टिकल गेट, रेडियल गेट र फ्ल्याप गेट हुन्। अनि नम्बर कति आउँछ त्यो अनुसार अनि यसो व्याख्या गर्ने, अथवा त्यस्तो धेरै नपर दुई तिन नम्बर आउने हो त्यो, अनि यसो लेख भइहाल्छ। इनर्जी डिसिपेटरको कुरा त यहाँ भइहाल्यो। यहाँबाट वाई वान वाई टू कसरी निकाल्ने, यहाँबाट निकाल्ने, वाई टू निकाल्ने, वाई वान कहाँबाट आउँछ, यहाँबाट आउँछ, त्यही भएको होइन बर्नजिकेसनबाट यो कुराहरू आयो। वाई वान आयो, वाई वान आएपछि वाई टू आयो, यो फ्राउड नम्बरको कुराहरू यो होइन, यो फ्राउड नम्बर त हो नि यो होइन। अनि त्यसपछि यो निकाल, अनि यसको डेप्थ वाई टूको डेप्थ कति हुन्छ, तल छ भने तल राख्ने, यहाँ तल राख्ने, माथि छ भने ग्राउन्ड लेभलभन्दा माथि छ भने ग्राउन्ड लेभलसँग बराबर बनाउने भइहाल्छ। यो चाहिँ टाइप अफ इनर्जी डिसिपेटर भयो, स्की जम्पको भयो, आकाशमा फाल्ने खालको डिसिपेटर भयो, माथि जान्छ अनि के हुन्छ टर्बुलेन्स हुँदै यहाँ तल ठोकिन्छ, अनि हाइड्रोल एक्सनबाट भयो त्यो स्की जम्प भयो है। यो कुराहरू छ भित्र सरस्वती हेर, यसलाई टाइम दियो, यो च्याप्टरलाई टाइम दियो है, यो च्याप्टरलाई दुई दिन टाइम छुट्यायो भने नि बल्ल हुन्छ, नत्र हुँदैन। जहिले यो च्याप्टरलाई दुई दिन टाइम छुट्यायो त्यसले गर्यो। अ कङ्क्रिट ग्राभिटी ड्याम हेज 20 मिटर हाइट, 20 मिटर हाइट छ, टप विथ 1.2 छ, बटम विथ 10 मिटर छ, इज पर्पज टु अ ब्लक अफ वाटर हाइट 18 मिटर। वाइ हेरे टोटल 20 मिटरको छ, 18 मिटर मात्रै पानी छ, 2 मिटर फ्रिबोर्ड भयो होइन, बटम विथ 10 मिटरको छ, टप विथ 1.2 छ, क्रस सेक्सन बनिहाल्यो। द अपस्ट्रिम फेस अफ द ड्याम इज भर्टिकल, अपस्ट्रिम भर्टिकल छ, एन्ड डाउन स्ट्रिम फेस हेज स्लोप 1:2, डाउन स्ट्रिम 1:2 छ। Considering the force, self weight, hydrostatic force, and uplift pressure, check the stability of dam. Then I will go to the ILE. Yeah, this was the factor of safety. Yeah, Diana. Principal shear stress, diyo, sigma diyo, and coefficient of friction diyo, uplift factor K diyo. Neglect the tailwater effect of the dam. But I have to go analysis the ILE. By the table, man, I could just the table, but I analysis the ILE. By the होइन यो के हो, यो त पिआरआरको भयो। अनि फेरि लाइन ड्र गर्ने तरिका लेख भनेर भन्यो, यो थ्योरी कुरा छ, यो त गर्न सकिन्छ। वाट इज द क्याभिटेसन इन स्पिलवे एन्ड इट्स प्रिभेन्टिभ मेजर्स भन्यो। स्पिलवेमा हुने क्याभिटेसन भनेको के हो है, जस्तै अब यहाँ फोटो छ नि एउटा कथा, स्पिलवे हुने क्याभिटेसन, जस्तै यो स्पिलवे हो भने यसमा हुने क्याभिटेसन भनेको के हो भने, जस्तै क्याभिटेसन भनेको नेगेटिभ प्रेसर भनेर बुझ्नु पऱ्यो कि, क्याभिटेसन भनेको नेगेटिभ प्रेसर उत्पन्न भयो भने त्यहाँ पानीको फोका आउँछ होइन, क्याभिटी हुन्छ त्यहाँनिर। नेगेटिभ प्रेसर कस्तो बेलामा आउँछ, हाई एकदमै धेरै हाई भेलोसिटी भयो भने नेगेटिभ प्रेसर आउँछ। किन भन्दाखेरि हाम्रो फर्मुला के छ नि, बर्नजिकेसन भनौँ न होइन, के छ फर्मुला, भी स्क्वायर बाई 2g पी बाई गामा प्लस भी स्क्वायर बाई 2g प्लस जेड इक्वल टु कन्स्ट्यान्ट छ नि फर्मुला होइन। प्रेसर यति धेरै चाहिँ के अरे भेलोसिटी यति धेरै हाई भयो कि यहाँ कन्स्ट्यान्टलाई प्रेसर नेगेटिभमा जान थाल्यो कि होइन, प्रेसर एकदम कम भयो। प्रेसर कम भयो भने के हुन्छ, सक्सन क्रिएट हुने भयो, नेगेटिभ प्रेसरतिर जाने भयो, अनि पानीको बबलहरू निस्किने भयो, अनि त्यो भनेको के हो त, क्याभिटेसन हो होइन, क्याभिटेसन हो। अब त्यो बबल फुट्दाखेरि इनर्जी हाई रिलिज हुने भयो, रिलिज हुँदाखेरि फुट्ने भयो, स्कवरिङ गर्ने भयो होइन, सक्सन क्रिएट हुने भयो, त्यो भनेको के हो, क्याभिटेसन हो। त्यसलाई हटाउनलाई के गरियो त, यसलाई ओगी टाइपको बनायो, स्ट्रिम लाइनसँग बराबर बनायो होइन, पानीको यो स्ट्रिम लाइन छ नि योसँग बराबर गनायो बनायो। यदि हामीले स्पिलवे त्यसरी नराखिकन
यत्तिकै राख्यो भटियो लाग्यो छ के हुन्थ्यो, पानी त यसरी जान्थ्यो नि, पानी त यसरी जान्छ नि हो। अब यहाँनिर के हुनसक्छ, नेगेटिभ प्रेसर हुनसक्छ, यहाँको भेलोसिटी कारणले गर्दाखेरि नेगेटिभ प्रेसर यहाँ हुनसक्छ अनि यहाँनिर स्कवर हुन्छ चाहिँ भत्किन सक्छ हो। त्यो नहोस् भन्नको लागि नै के गरियो त, पानी जसरी हिँड्छ नि त्यसै त्यही सेपमा नै के गरियो त, स्टिलिङ के अरे यो स्पिलेको सेप बनायो यसरी है। पानी जुन सेपमा हिँड्छ त्यही सेपमा बनाइदिएपछि के भने भयो, नेगेटिभ प्रेसर उत्पन्न भएन, त्यसलाई चाहिँ के गर्यो रोकियो, त्यही कुरा भन्ने त हो नि। तारमा सोधेको छ अनि एक्सप्लेन द डिफ्रेन्ट टाइप अफ गेट युज इन हाइड्रो पावर हेडवर्क्स। हाइड्रो पावर हेडवर्क्समा युज हुने गेटहरू भन्ने हो, ट्र्याप गेट, रेडियल गेट, त्यसपछि भर्टिकल गेट। ट्र्याप गेट भनेको कस्तो, ट्र्याप गेट भनेको होइन, यहाँ पानी छ, पानी छ यहाँनिर ड्याममा अनि यहाँ यसरी राखियो, मैले त्यहाँ के गर्दै हाइड्रोलिक राख्ने होला, मानौँ मध्यमक्षण यस्तै राखेको छ होइन, यहाँ हाइड्रोलिक राखियो त्यो जुन हाम्रो जेसिबीको हाइड्रोलिक यस्तरी खुल्छ नि डोजरको के होइन, हाइड्रोलिक मेकानिजम राखियो। अब के हुन्छ, यो हाइड्रोलिक तल तल झर्छ अनि यो गेट तल झर्छ अनि यसले के काम गर्ने भयो त, यहाँ फ्लोटिङ मेटेरियलहरू छ माथितिर भने अनि यो यसलाई तल झर्दा के हुन्छ, पानी यता यतापट्टि फ्लोटिङ मेटेरियल तल झरेर जान्छ, यहाँ आगो चाहिँ काठका मुढाहरू जुत्ता चप्पल छ भने यो तल झर्दै झर्ने बित्तिकै माथिको पानीले सर्लाको माथि टप लेयर जान्छ र यहाँ तलको पानीलाई खेर फाल्नु परेन। यदि यहाँ थिएन र फ्लोटिङ मेटेरियल सफा गर्न परेको थियो भन्दा सबै गेट खोल्नु पऱ्यो माथि, यो पुरै खोल्दा त पानी सबै सकिने भयो होइन, हो यो माथिको मात्रै टप लेयर मात्रै सफा गर्नलाई यति मात्रै पानी फाल्नको लागि सुताइदिनु तल, तल सुत्ने भयो हिज हुने भयो, यहाँ पनि हिज हुने भयो, कता कता चाहिने हिज हुन्छ, यहाँ पनि हिज हुन्छ, यो तल सुत्ने भयो अनि माथिको मेटेरियल चाहिँ के भनेको बगेर जाने भयो, फ्ल्याप गेट होइन। रेडियल गेट भनेको यस्तै ठाउँमा यसरी राख्ने भयो होइन, रेडियल गेट यहाँ हिन्ज राख्यो अनि यहाँ पानी छ यसरी, यहाँ पानी छ होइन, यो ड्याम होला अथवा भनौँ न तलको बटम लेभल भयो अनि यो गेटमा गेटले के गर्ने भयो थेगेर राख्यो अनि यो खुल्नलाई के गर्ने भयो, यो बिस्तारै माथि जाने भयो, यो यो हाइड्रोलिक पनि हुनसक्छ अथवा नहुनु पनि सक्छ, अथवा भर्टिकल्ली चेनले माथि चाहिँ यसरी तानेर या मोटर ला तानेर उचाल्ने पनि हुनसक्छ। मध्यमसिनमा के छ हाइड्रोलिक छ, सेतीमा के छ यहाँ माथि चेन लाएर तानेको सिक्री लाएर चाहिँ माथि मोटरले घुमाएर घुमाएर सिक्री माथि घुम्छ अनि यो गेट ओपन हुन्छ होइन। मध्यमसिनमा चाहिँ हाइड्रोलिक छ, यहाँ हाइड्रोलिक छ, सेन्सर जोडिएको छ अथवा कम्प्युटर अपरेटेड छ अनि यति खोल भनेपछि उसले त्यही अनुसार खोलिदिन्छ होइन, अब नयाँ नयाँ चाहिँ त्यसरी अन्थालिसक्यो, यहाँ पनि हाइड्रोलिक छ यति खोल भने चाहिँ उसले सर्ट खोलिदिन्छ। रेडियल भर्टिकल भनेको चाहिँ हामीले उता सुनको सिमा देख्यौँ होइन, यस्तो भर्टिकल सिधा यहाँ माथि मोटर लाएर तान्ने घुमाउँछ, यो माथि घुम्दै जान्छ, यो गेट खुल्दै जान्छ, भर्टिकल नेपाली युज हुने भनेको प्रायः धेरै जस्तो युज हुने भनेको तिनवटा है, त्यही यसो लेखिदिने भइहाल्छ। चार नम्बर सोधेको छ यसो फिगर बनाइदिने, यस्तो कुरा आउने बित्तिकै फिगर बनाइहाल्नु पर्छ कि, फिगर जुन कुरा आफ्नो थाहा छ नि एक्सप्लेन गर्न सक्ने स्थिति छैन भने ठ्याक्क फिगर बनाइदिने, फिगर बनाएर चाहिँ आफै एक्सप्लेन भइहाल्छ कि, त्यो कुरा आइहाल्छ ल। यो छ ड्यामको चाहिँ एक्चुली हेर है, त्यो टाइम दिएर मजाले हेर, यो गाह्रो छ त्यति सजिलो छैन ड्यामको, ड्यामको हेऱ्यो भने पास भइन्छ। ए ड्यामको इम्ब्याङ्कमेन्ट ड्याम र ग्राभिटी ड्याम कम्प्लिट ड्याम अहिले देखाएको जुन त्यो फोटो न्युरल देखाएको थियो नि, त्यो प्र्याक्टिस गऱ्यो भने ग्राभिटीलाई पुग्छ है, त्यति प्र्याक्टिस गऱ्यो भने सबै त्यसमै, अब भनौँ न त्यहाँ फ्याक्टर सेफ्टीहरू एउटा त्यहाँ दुई तिनवटा मात्रै निकालेको छ, अरू पनि निकाल त्यसमै त्यसमै प्र्याक्टिस गरेर है, अनि अरू अरू पनि अब अहिलेसम्म आगो बोलको यसो यसो हेर